साथीहरू सबैलाई नमस्ते। म फेरि पनि उपस्थित भएको छु। यो एउटा विषय स्पष्ट गर्नै पर्ने भएको छ र यो त्यस्तो विषय स्पष्ट गर्नुपर्ने भएको छ कि जुन विषयमा स्पष्टता मात्र होइन, जानकारी समेत धेरैलाई रहेको छैन। धेरैलाई जानकारी नभएको विषय डिक्रिक्रेसी। डिक्रिक्रेसी प्रयोग हुने एउटा शब्द हो। नेपालमा अहिले डेमोक्रेसी चलिरहेको छैन, डिक्रिक्रेसी चलिरहेको छ। र यो डिक्रिक्रेसी भनेको के हो, डिक्रिक्रेसीले कस्तो कस्तो चाहिँ प्रवृत्ति लिएर आएको हुन्छ राजनीतिमा, यो विषय आज म राख्न खोजिरहेको छु। डिक्रिक्रेसीको सवालमा अब साथीहरूलाई म अनुरोध गर्छु, आज म सुरुमा यहाँहरूसँग सोझै संवाद गर्ने छैन। यहाँहरूसँग म सोझै कुनै पनि प्रश्नको सुरुमै चाहिँ छलफलका लागि राख्ने छैन। म अहिले सबै साथीहरूलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। केही साथीहरू जोडिने क्रम भइसकेपछि म डिक्रिक्रेसीको बारेमा बताउने छु। डिक्रिक्रेसीबाट मुलुक चलिरहेको छ, नेपालमा डेमोक्रेसी छैन भन्ने आजको कुराकानीको मूलभूत विषय हो। हामीले डिक्रिक्रेसी भनेको के हो, कति बेला डिक्रिक्रेसी हुन्छ, डेमोक्रेसी कति बेला डिक्रिक्रेसीमा परिणत हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यो विषयमा मैले सुरुमा एकदमै स्पष्ट रूपमा सर र डिक्रिक्रेसी भनेको के हो भन्ने विषयमा चाहिँ जानकारीहरू मात्रै राख्नेछु र त्यो जानकारीहरू राखिसकेपछि अनि मात्रै म यहाँहरूसँग छलफलमा आउनेछु। हामीले भन्न खोजिरहेका थियौँ कि डिक्रिक्रेसीबाट मुलुक चलिरहेको छ। साथीहरू, कसैलाई यो डिक्रिक्रेसीकै विषयमा चाहिँ केही जानकारी छ, कसैले अहिलेसम्म चाहिँ बुझ्नु भएको छ भने चाहिँ त्यसको कमेन्टहरू राखिदिनु हुन म आग्रह गर्छु। नत्र म अब चाहिँ डिक्रिक्रेसीको विषयमा यसमा हामीले यो छलफलका लागि जुन राखेका छौँ, यसको क्याप्सनमा यहाँले डिक्रिक्रेसी भन्ने देख्नुहुन्छ। डिक्रिक्रेसीको विषयमा म अब चाहिँ प्रवेश गर्नेछु। नेपालमा अहिले डेमोक्रेसी छैन, नेपालमा डिक्रिक्रेसी चलिरहेको छ। यो डिक्री भनेको DECR डिक्री, यसमा CRACY जोडेपछि डिक्रिक्रेसी। नेपालमा अहिले भइरहेको व्यवस्था डेमोक्रेसी होइन, डिक्रिक्रेसी हो। अर्थात् अर्को शब्दमा यो डिक्रिटोक्रेसी हो, डिक्रिटोक्रेसी चलिरहेको छ। त्यसो त हालसम्म इतिहासदेखि अहिलेसम्म पनि नेपालमा चाहिँ राजनीतिक व्यवस्था परिवर्तन भनेर व्यवस्था परिवर्तन भएन, सरकारहरू मात्रै परिवर्तन भए। मात्र सरकारहरू परिवर्तन भइरहेकोलाई हामी व्यवस्था परिवर्तन भनेर झुक्किरह्यौँ र इतिहासदेखि नै यो डेमोक्रेसी होइन कि हामीले डिक्रिक्रेसी भोगिरहेका छौँ। देश देशको होलिस्टिक अप्रोचमा त्यहाँको शासकीय स्वरूपको प्रकृतिको विश्लेषणात्मक अध्ययनहरू, आलोचनात्मक र तुलनात्मक अध्ययनहरू, अनुसन्धानहरू गर्ने गरिन्छ र यसरी गर्ने क्रममा डिक्रिक्रेसी भन्ने शब्द प्रयोग गरिन्छ। डिक्रिक्रेसी भनेको विधायकी कानुनबाट होइन कि डिक्री अथवा आदेश, निर्देश, आज्ञप्ति, विज्ञप्ति, सम्भाषण र अध्यादेशबाट मुलुक सञ्चालन गर्ने शैलीलाई डिक्रिक्रेसी भनिन्छ। डिक्रिक्रेसी कसरी अध्यादेशका नाममा डेमोक्रेसीभित्र प्रवेश गर्छ भन्ने विषयमा मैले आज अलिकति बढी चाहिँ स्कलर, अलि प्राज्ञिक, अलि वैचारिक, अलि सैद्धान्तिक विषय उठाउन खोजिरहेको छु। ईश्वर सिन्जालीजीले पनि म हेरिरहेको छु भन्नुभएको छ। धेरै साथीहरू हुनुहुन्छ जोडिनु भएको, 172 जना अहिले जोडिनु भएको छ। र यो डिक्री भन्ने शब्दलाई नेपालको कानुनले अहिलेसम्म परिभाषित गरेको छैन साथीहरू। तर विश्वका धेरै देशमा यो डिक्री सम्बन्धी ऐनहरू नै छन्। डिक्रीबाट गरिने शासनको सवालमा रुल बाई डिक्री भन्ने शीर्षकमा धेरै अनुसन्धानात्मक लेखनीहरू
हामीले अध्ययन गर्न पाउँछौँ। र डिक्री भनेको सत्ताको त्यस्तो आज्ञप्ति, त्यस्तो आदेश, घोषणा, सम्भाषण, अध्यादेश हो, त्यसलाई डिक्री भनिन्छ। र यो अध्यादेश भन्ने शब्दको बारेमा चाहिँ फेरि अर्को एउटा महत्त्वपूर्ण पक्ष छ साथीहरू। इट मे बी भेरी इन्ट्रेस्टिङ फर यु द्याट अध्यादेश भनेको अधि र आदेश मिलेर अध्यादेश बन्छ। अधि भन्ने शब्द नै राजाका लागि प्रयोग हुने शब्द हो। अहिले पनि कतिपय नबुझ्ने मिडिया र सांसदहरूले चाहिँ संसदमै अभिव्यक्ति दिँदा पनि सभामुख महोदय अहिले नेपाल अधिराज्यभरि भनेर बोलिरहेको म देख्छु, सुन्छु। फेरि मिडियाले पनि त्यसैलाई प्रयोग गरिरहेको हुन्छ, अधिराज्यभरि यस्तो यस्तो भनेर। वास्तवमा अङ्ग्रेजीमा किङडम भनिन्छ अधिराज्यलाई। र यो किङ अर्थात् राजा नभएको देशलाई किङडम भनिन्न कहिले पनि। तर अहिले नेपालमा त देउबाडम, ओलीडम, दाहालडम चलिरहेको छ। र संयोगले राजनीति शास्त्रमा एउटा ओलिगार्की भन्ने शब्द पनि छ। नेपालमा अहिले जे व्यवस्था छ यसलाई ओलिगार्की पनि भनिन्छ। ओलिगार्की भनेको जित्नेको मत चाहिँ थोरै तर हार्नेहरूको बहुमतभन्दा धेरै हुने व्यवस्थालाई ओलिगार्की भनिन्छ। अहिले जुनसुकै संसदका लागि आफ्नो संसदीय निर्वाचन क्षेत्रमा उठ्ने हरेक जितेको भनेको सांसदले त्यो क्षेत्रमा हार्नेहरूको सङ्ख्या त धेरै हुन्छ। कम्तीमा 10 जना निर्वाचनमा उम्मेदवार हुन्छन्, 9 जनाले हार्छन्, 1 जनाले जित्छ। 9 जनाले हारे जतिको भोट एकातर्फ राख्ने हो भने 2/3 भन्दा पनि प्रचण्ड बहुमत चाहिँ हार्नेहरूको भोट जोड्यो भने हुन्छ। र जित्ने भनेको भोट चाहिँ एकदमै कमै भोट मात्रै हुन्छ, 3% मात्रै मत प्राप्त गर्ने पनि सांसद भएको हामीले देख्यौँ। यस्तो व्यवस्थालाई ओलिगार्की भनिन्छ। र नेपालमा अहिले ओलिगार्की हुँदाहुँदै ओलिगार्कीभित्र अब डिक्रिक्रेसी, डेमोक्रेसीको ठाउँमा डिक्रिक्रेसी चल्न थाल्यो। र यो डिक्रिक्रेसी मैले जोडिरहेको थिएँ कि ओलिगार्की भनेको कस्तो हुन्छ। यो फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम, जहाँ पहिलो हुने निर्वाचित हुने भन्ने व्यवस्था हुन्छ, यहाँ चाहिँ ओलिगार्की चलिरहेको हुन्छ। र यस सम्बन्धी कानुनी व्यवस्था हेर्दा पनि इन्डियामा डिक्रीको बारेमा चाहिँ त्यहाँको एउटा कानुन छ, देवानी कार्यविधि संहिता, सिभिल प्रोसेस। त्यो कानुनको उनीहरूको दफा 2 को उपदफा 2 ले व्यवस्था गरेको छ। यो डिक्री भनेको के हो? डिक्री सत्ताको त्यस्तो एउटा आदेश हो जसलाई अदालतले पनि अस्वीकार गर्न सक्दैन र त्यो आदेश नै अदालतको फैसला भन्दा पनि अन्तिम हुन्छ भनेर भनेको छ। अब यो डिक्रीबाट मुलुकलाई अहिले चलाउन खोजिँदैछ। डिक्रीबाट मुलुकलाई जुन चलाउन खोजिँदैछ, नेपालको कानुनले पनि यो सम्बन्धी व्यवस्था गरेको छ साथीहरू। यस्तो व्यवस्था संसारका निरङ्कुश व्यवस्था भएका देशहरूमा चाहिँ विशेष अवस्था भनेर गर्ने गरिएको छ कानुनमा। र यस्तो व्यवस्था गर्नुको अर्थ चाहिँ अदालतले भन्दा पनि सरकार वा सत्ताले लिने निर्णयहरू नै कानुनको व्यवस्था भन्दा पनि माथि हुनुपर्ने देखियो कुनै बेला। त्यस्तो देखिन पनि सक्छ है, देखियो कुनै बेला भने यस्तो कानुनी व्यवस्था भन्दा पनि त्यो आदेश दिने व्यक्तिको जो सत्तामा हुन्छ त्यो आदेश नै अन्तिम हुन्छ, फैसला अन्तिम हुने होइन। वा फैसला चाहिँ सिनियरिटी होइन, फैसलाको रहने हुँदैन। वा मैले सिनियरिटी भन्ने शब्द चाहिँ गलत प्रयोग गरिरहेको छु, मलाई थाहा छ। त्यसको स्ट्रेन्थ, त्यसको ग्राभिटी चाहिँ अदालतको फैसला भन्दा पनि बढी हुने डिक्रीको चाहिँ, डिक्री भनेको आदेश हो, मैले अघि भनिहालेँ हो। यस्तो अवस्था पनि कहिलेकाहीँ रहन सक्छ। र सत्ताले लिने निर्णय चाहिँ कानुनी व्यवस्था भन्दा, अदालतको फैसला वा आदेश भन्दा पनि माथि हुने हुन्छ भनेर भन्छ। नेपालमा पनि यो छ नि, धेरैले मात्रै, कमैले मात्रै यसमा चाहिँ ध्यान दिइरहेका होलान्। नेपालको नागरिकता सम्बन्धी ऐन 2063 को दफा 18 को उपदफा 2 ले यसको व्यवस्था गरेको छ। नेपालको नागरिकता सम्बन्धी ऐनको 2063 को दफा 18 को उपदफा 2 ले एकदमै स्पष्टसँग डिक्रीको बारेमा व्यवस्था गरेको छ। तर नेपाली भाषामा लेखिएको, नेपाल सरकारले छापेको किताबमा चाहिँ त्यो बुझ्न सकिँदैन। यसलाई अङ्ग्रेजीमा उल्था गरेको छ नेपाल सरकारले नै। अङ्ग्रेजीमा आधिकारिक रूपमा लालमोहर लागेको आधिकारिक अङ्ग्रेजी रूपान्तरणमा तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ यो डिक्री भन्ने शब्द राखेको छ। यसमा के भनेको छ नेपालीमा भने, नेपालीमा चाहिँ तपाईँको एउटा सामान्य आदेश भन्ने शब्द मात्रै राखेको छ। अधिकारीको, सरकारको त्यस्तो आदेश नै अन्तिम हुनेछ भनेर राखिएको छ। तर अङ्ग्रेजीमा चाहिँ आदेश भन्ने शब्दलाई अर्डर भनेर राखेको छैन। आदेशको अङ्ग्रेजी रूपान्तरण चाहिँ यदि अदालतले गर्ने आदेशहरू छन् भने त्यसलाई रुलिङ भन्ने चलन पनि छ। अनि
कतिपय अवस्थामा चाहिँ यो डाइरेक्टिभ्सहरूलाई पनि सम्बोधन गर्ने गरिकन छ, आदेश निर्देश भनेर स्ल्यास राखेर पनि लेख्ने गरिएको छ। तर अरू सबै कानुनको अनुवाद गर्दाखेरि चाहिँ आदेशलाई अर्डर भनेर अनुवाद गर्ने गरिएको छ भने यो नागरिकता सम्बन्धी 2063 को दफा 18 को उपदफा 2 को अङ्ग्रेजी चाहिँ आधिकारिक अनुवाद जुन छ त्यो अनुवादमा चाहिँ फेरि यसलाई अर्डर भनेर भनिएको छैन, त्यसलाई डिक्री भन्ने शब्द प्रयोग गरिएको छ। त्यसैले मैले डिक्रिक्रेसी भन्ने जोड्न खोजिरहेको छु, डेमोक्रेसीको ठाउँ खोजिरहेको छ भनेर। अब यसमा के भनेको छ भने यो विशेष सन्दर्भमा चाहिँ जुन डिक्री भनेर चाहिँ भनेको छ त्यसमा त्यो अघि मैले भनेको नागरिकता सम्बन्धी ऐन 2063 को दफा 18 को उपदफा 2 ले नेपालीमा चाहिँ के भन्छ भने उपदफा 1 बमोजिमको निवेदन प्राप्त भएपछि आदेश दिने अधिकारीसँग प्रतिवेदन लिई सो प्रतिवेदन समेतको विचार गरी नेपाल सरकारले आफ्नो निर्णय वा आदेश सो निर्णय वा आदेश नै अन्तिम हुनेछ भनेर लेखेको छ। भनेको अदालतको फैसलाको काम हुँदैन, त्यो आदेश नै अन्तिम हुन्छ भनेर भनेको छ। अब हो यो आदेश नै अन्तिम हुनेछ भन्नेकोलाई इङ्ग्लिसमा चाहिँ कसरी भन्यो भने On receipt of the petition pursuant to subsection 1, the government of Nepal may obtain a report from designated authority issuing the decree, भन्छ हेर्नुस्, issuing the decree and after reviewing the report by may give भन्छ है, report may give its or issue a decree and such verdict or decree shall be the final। ठ्याक्कै यो भनेको छ। यसले राम्रै अर्थ र अवस्थाका लागि पनि यो प्रयोग गरेको छ। यद्यपि यो राजाहरूले प्रयोग गर्ने अधिकार हो र यसले नागरिकता सम्बन्धी कुनै पनि व्यक्तिलाई कानुनले अधिकार वा नागरिकता दिने वा नदिने भनेर भन्ने व्यवस्था गरेको भए पनि सरकारले अझ भनौँ राजनीतिक सत्ताले नागरिकता सम्बन्धी कुनै पनि निर्णय लिन सक्नेछ र त्यो निर्णय कानुनले जे भने पनि अन्तिम हुनेछ, त्यो आदेशै अन्तिम हुनेछ र डिक्री शब्दको प्रयोग यसकारण यसरी गरिएको छ। सामान्यतया यो सकारात्मक सोचका साथ राखिएको हो र कानुनमा राज्यले नागरिकता दिँदा राज्यका लागि खतरा हुन सक्ने वा नागरिकता खोसुवा नगरे देशका लागि अनिष्ट हुन सक्ने अवस्था कोही व्यक्तिको हकमा रहेछ भने अदालतले नागरिकता दिन फैसला गरे पनि वा नागरिकता खोसुवा नगर्न फैसला गरे पनि त्यो न्यायपालिकीय आदेश भन्दा पनि राजनीतिक सत्ताको आदेश चाहिँ अन्तिम हुन्छ र यस्तो व्यवस्था त्यो अघि भनेको दफा 18 को उपदफा 2 ले गरेको र यो व्यवस्थाको लक्ष्यार्थ चाहिँ एकदमै अत्यन्तै राम्रो छ। यो आदेश नै अन्तिम हुने भन्ने कुरा राम्रो छ, तर यो व्यवस्थाको लक्ष्यार्थ राम्रो हुँदा हुँदै पनि यसको दुरुपयोग मुलुकका लागि फेरि अत्यन्त घातक हुन सक्छ। त्यसैले डिक्रिक्रेसी चलाइन्छ। यो सत्ताको आदेश अदालतको माथि हुन्छ पछि अहिले केपीओलीको आदेश अदालतको आदेशभन्दा माथि पार्ने गरिकनको हुन खोजिँदैछ। यो अहिले मैले आज यहाँ गरिरहेको छलफल र यो भइरहेको विषय के हो भने एकाडेमिक हिसाबले चाहिँ हामीले यसलाई बुझ्ने केही चाहिँ व्यक्तित्वहरूका लागि पनि मैले यो कुरा बढी जोड दिएर भन्न खोजिरहेको छु। त्यसैले मैले आज अरू साथीहरूलाई रेस्पोन्स नगरिकन यो चाहिँ स्पष्ट रूपमा यसको स्कलर पार्ट हो, यसको चाहिँ एकाडेमिक पार्ट हो के हो भन्ने विषयमा चाहिँ बढी चाहिँ आफ्ना कुराहरू राखिरहेको छु। म अहिले पछि फेरि आउनेछु, यहाँहरूका कमेन्टहरू मैले हेरिरहेको छु र यो यस्तो डिक्री नै अध्यादेश हो जुन अत्यन्त सकारात्मक गरिएको हुन्छ र यो डिक्रीलाई आफ्नो शासन चलाउने माध्यम चाहिँ बनाउन थालियो भने यो व्यवस्था त्यो अवस्था चाहिँ डिक्रिक्रेसीमा परिणत हुन्छ। संसारका धेरै निरङ्कुश शासकहरूले यस्तो अध्यादेशलाई डेमोक्रेसीको विरुद्ध डिक्रिक्रेसीको रूपमा प्रयोग गर्न थालेका छन् र गरिरहेका छन्। नेपालमा अहिले त्यो भइरहेको ओलीले गरेको त्यही हो र यस्तो अवस्थामा संसद पनि नबसाउने नबोलाउने अनि अध्यादेशबाट दीर्घकालिक असर पर्ने खालका चाहिँ विभिन्न नीति नियमहरू इत्यादि लिएर आएर अनि त्यसलाई शासनको रूपमा तपाईँको स्थापित गर्ने र यो सम्बन्धी कानुनी अध्ययन चाहिँ धेरै भएका छन्। पार्लियामेन्ट्री डिक्री, रोयल डिक्री, प्रेसिडेन्सियल डिक्री, त्यसै गरी प्राइम मिनिस्ट्रियल डिक्री आदि भनेर यसका अध्ययन अनुसन्धानहरू चाहिँ गर्ने गरिन्छ र रुल बाई डिक्री, रुल डिक्रीबाट चाहिँ चलाउने गरिएको र देशको शासनको बारेमा धेरै। तर दक्षिण एसियामा यो डिक्रिक्रेसीको बारेमा खासै अनुसन्धानहरू भएका छैनन् साथीहरू र यो अनुसन्धान विश्लेषणको औपचारिक रूपमा लगभग यो पाटो शून्य नै छ।
र अध्यादेश नामको जुन डेमोक्रेसीमा डिक्रिक्रेसी चलाउने ओलीको शैली जस्तै अरू धेरै देशहरू पनि देखिएका बारेमा धेरै अनुसन्धानहरू चाहिँ भएकै छन्। र इन्डियामै पनि यो अध्यादेश राज पनि भन्छ है यसलाई, डिक्रिक्रेसीलाई अध्यादेश राज, अध्यादेशले राज चलाउने, शासन चलाउने। यो अध्यादेश राजको अन्त्य गर भन्दै अन्ना हजारेले अभियान चलाएको यहाँहरूलाई थाहा छ। त अन्ना हजारेले चलाएको जुन चाहिँ अध्यादेश राज विरुद्धको अभियान थियो, त्यहाँ विभिन्न विधेयकहरूको अध्यादेशहरूको विरुद्धमा उहाँले चाहिँ आफ्नो अभियान चलाउनु भएको थियो। त्यो अभियानको विषयमा चाहिँ विभिन्न चाहिँ नाराहरू, अध्यादेश राज अन्त्य गर भन्ने नाराहरू पनि लाग्यो। अङ्ग्रेजी भाषामा पनि त्यसका समाचारहरू आए। अन्ना एगेन्स्ट अर्डिनेन्स भन्ने चाहिँ शीर्षकहरू आए। तर अन्ना एगेन्स्ट डिक्रिक्रेसी, अन्ना एगेन्स्ट डिक्रिटोक्रेसी भन्ने समाचारहरू अङ्ग्रेजीमा पनि आएनन्। अङ्ग्रेजीमा पनि अन्ना एगेन्स्ट अर्डिनेन्स इत्यादि होइन बिल भनेर मात्रै आए। भनेको त्यहाँ इन्डियामा पनि डिक्रिक्रेसीको बारेमा स्कलरली र एकाडेमिकल्ली चाहिँ स्टडी भएको छैन, अध्ययन गरे एकदमै थोरै केही मान्छेहरूले लेखहरूमा कहिलेकाहीँ उठाउने गरेका छन्। र त्यहाँको सर्वोच्च अदालतको फैसलाहरूमा डिक्रिक्रेसीको बारेमा चाहिँ थोरै केही चर्चाहरू हुने गरेका छन्। र यो त्यहाँ चाहिँ विभिन्न लेखकहरूले होइन समय समयमा लेख्ने गरेको यो चाहिँ यो हिन्दीमा पनि अध्यादेश राज मात्रै भनेर प्रयोग भएको, डिक्रिक्रेसी भनेर चाहिँ प्रयोग नभएको मैले चाहिँ मेरो अध्ययनबाट चाहिँ त्यो पाएको छु। त्यहाँको सर्वोच्च अदालतको एकजना न्यायाधीश हुनुहुन्थ्यो इन्दु मल्होत्रा। इन्दु मल्होत्राजीले चाहिँ यो चाहिँ एउटा पुस्तकको चाहिँ विमोचनको कार्यक्रममा गएको बेलामा उहाँले बोलेको एउटा कुरालाई पुरै लेखको रूपमा पत्रपत्रिकाहरूले चाहिँ छापेका थिए। त्यहाँ उहाँले यो किन डिक्रिक्रेसीको रूपमा चाहिँ अध्यादेशलाई, आदेशहरूलाई, निर्देशहरूलाई प्रयोग गर्नुहुन्न भनेर उहाँले भन्नुभएको छ। र त्यहाँ अर्को एउटा सीआर कुपर विरुद्ध युनियन अफ इन्डिया, त्यहाँको सङ्घीय राज्य सरकारको विरुद्धमा परेको मुद्दामा पनि त्यहाँको फैसलामा राम्रोसँग यसको बारेमा बोलिएको छ। त्यसै गरी तपाईँको पोस्ट कम्युनिस्ट पूर्वी युरोपीय मुलुकहरू अनि दक्षिण सुडानको चाहिँ डेमोक्रेटिक र फेडरलिस्ट एउटा चाहिँ मुभमेन्टको क्रममा पनि त्यहाँ यो विषयमा अध्ययनहरू भएका छन् डिक्रिक्रेसीको बारेमा। म्याथ्यू सग्राट भन्ने एकजना चाहिँ व्यक्तिले लेख्नु भएको छ, अनुसन्धानमूलक चाहिँ लिगल चाहिँ विषयमा उहाँले अध्ययन गर्नुहुन्छ। जोन एम भन्नेले पनि यसमा विश्लेषणात्मक पुस्तकहरू लेख्नु भएको छ। त्यसै गरी सुडानका एकजना विश्लेषक हुनुहुन्छ, त्यहाँ लेखक पनि हुनुहुन्छ। उहाँ त्यहाँको अन्तरिम राष्ट्रिय कार्यकारी आयोगको सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ सावा भन्ने एउटा पार्टी छ, SAWA, त्यो सावा भन्ने पार्टीको उहाँ नेता पनि हुनुहुन्छ। र उहाँले चाहिँ आफ्नो एउटा अनुसन्धानात्मक चाहिँ लेखनी छ उहाँको, ट्रान्सफर्म फ्रम द गन एन्ड बुलेट टु फेडरलिजम भन्ने उहाँको चाहिँ त्यो लेखनी छ। उहाँले त्यो आफ्नो शोध ग्रन्थ जुन छ त्यो शोधमा उहाँले चाहिँ उहाँको नाम चाहिँ ब्रामाताली भन्ने हो, BRAMATALI, ब्रामातालीको चाहिँ वानिलो भन्ने छ, WANILO। त्यसपछि पनि उहाँको फेरि लामो नाम चाहिँ लिपोलोलिसी भन्ने छ। त्यसपछि चाहिँ उहाँले लेख्नु भएको ब्रामाताली वानिलोले लेख्नु भएको चाहिँ यो विषयमा पनि उहाँले चाहिँ डिक्रिक्रेसीको बारेमा सुडानमा कसरी डिक्रिक्रेसी हाबी भएको थियो भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। मैले भनेको खालि यो डिक्रिक्रेसी भनेर मैले यतिकै भनिरहेको छुइनँ नि, यसमा विश्वमा अध्ययन इन्डियामा त तपाईँको भएकै छैन भने पनि हुन्छ। नेपालमा मलाई अरूले गर्नुभएको मलाई लाग्दैन, म आफै ठुलो नखोजेको त होइन। तर डिक्रिक्रेसीको बारेमा मैले अहिलेसम्म नेपालमा चाहिँ कसैले कुनै अनुसन्धान गरेर लेखेको, भेटेको, पाएको छैन। साथीहरूले भेट्नुभयो भने मलाई उपलब्ध गराइदिनु होला, म पढ्नेछु। र मैले यो पहिलो हिसाबले डिक्रिक्रेसीलाई चाहिँ यसरी राजनैतिक शासकीय स्वरूपमा डेमोक्रेसी विरुद्ध कसरी अभ्यास हुनसक्छ डिक्रिक्रेसीको भनेर मैले यस पूर्व अरूले भन्नुभएको नपाएको भएको हुनाले पनि मलाई यी विषयहरूमा अलिकति अध्ययन गर्न चाहिँ समय लाग्यो। र वास्तवमा यो डिक्रीको सकारात्मक सिद्धान्तबाट कार्यकारी शक्तिलाई अदालतको शक्ति र विधायकी शक्ति भन्दा पनि माथि पर्ने गरी दिएको जुन अध्यादेशको अधिकार संसारका सबै देशहरूमा प्रयोग गर्नकै लागि व्यवस्था गरेको हुन्छ। संविधानको कुनै पनि धारा कहिले पनि प्रयोग नगर्नका लागि चाहिँ लेखिएको हुँदैन है, तर त्यो प्रयोग गर्दा आवश्यक नै हो कि डिक्रिक्रेसी राख्नका लागि भएको हो भन्ने चाहिँ हेर्नुपर्छ। र अदालतले हेर्नुपर्ने पनि यही विषय हो, डिक्रिक्रेसी लागू गर्न खोजिएको हो कि साँच्चै अत्यावश्यक भएर अध्यादेश ल्याइएको हो भन्ने कुरा चाहिँ अदालतले हेर्नुपर्छ
भनेर व्याख्याहरू संसारका अदालतहरूले गरेका छन्। त्यो मध्ये हाम्रो नजिकको तपाईँको द एरा अफ डार्क भन्ने चाहिँ खालि स्टेट अफ इमर्जेन्सी लगाइराखेर अध्यादेशबाट मात्रै शासन चलाउने समयलाई भन्ने गरिन्छ हैन। इन्डियामा पनि त्यहाँ एउटा तपाईँको डाक्टर डिसी वाधवा भन्नेले चाहिँ त्यहाँको सरकारको विरुद्ध, बिहार राज्यको विरुद्ध यस्तै अर्डिनेन्सबाट, अध्यादेशबाट चाहिँ शासन चलाउन खोज्ने, डिक्रिक्रेसी चलाउन खोजेको भएको हुनाले उहाँले मुद्दा हाल्नु भएको थियो। मुद्दा हाल्दाखेरि त्यहाँ अदालतले चाहिँ रूपमा असर पर्ने गरिकन चाहिँ व्यथिति सिर्जना गरेर शासन चलाउन पाइँदैन भन्ने व्याख्या भएको छ। तर त्यसपछि फेरि कयौँ अरू अध्यादेशहरूलाई चाहिँ अदालतले चाहिँ यो चाहिँ डिक्रीको सिद्धान्त अनुसार तत्काल सरकारले गर्न सक्छ, यो अन्तिम हुन्छ, यसलाई संसदबाट पास गर्ने, अनुमोदन गर्ने कुरा बेग्लै छ। त्यसरी अनुमोदन हुन सकेन भने पनि त्यसको प्रभाव चाहिँ कायमै रहन्छ इत्यादि फैसलाहरू चाहिँ भएका छन्। र हाम्रो जस्तो देश जहाँ तपाईको चाहिँ अदालतमा गएर यो सम्बन्धी पार्टीको सिफारिसमा चाहिँ न्यायाधीश बन्ने देशमा त झन् कस्तो हुन्छ त्यो हामीले कल्पना गर्न सकि नै हाल्छौँ। र अर्को के छ भने यो मध्ये संसदीय व्यवस्थाका प्रधानमन्त्री, अब हामी अहिले आउँ यो अध्यादेश जुन आएको छ, अध्यादेशको सवालमा एकदमै प्रधानमन्त्रीको चाहिँ अधिकार के हो र यसको आधार के हो कि बाहिरबाट 40% चाहिँ सदस्यहरू लिएर आउने बित्तिकै संसदीय दल फुट्छ त? फुट्दैन। यसमा हामी एकदमै स्पष्ट हुनुपर्ने, कम्तीमा वैचारिक हिसाबले मात्रै पनि कानुन र यसलाई व्यवहार बुझ्नका लागि पनि यो हेर्नुपर्ने जरुरी छ। यसमा छ के भने संसदीय व्यवस्थाका प्रधानमन्त्रीका लागि सबभन्दा पहिला अध्यादेश ल्याउनै पर्ने तत्कालको आवश्यकता हो भन्ने निर्विवादित हुनुपर्ने पहिलो शर्त हो। कानुनले यो चाहिँ आकांक्षा राखेको छ, यो यसको चाहिँ स्पिरिट छ। पहिलो शर्त भनेको यो अध्यादेश ल्याउनै पर्ने तत्काल आवश्यकता थियो भन्ने कुराको निर्विवादित आधार हुनुपर्छ। दोस्रो, अध्यादेश जारी भइसके पश्चात बस्ने संसद वा बोलाइने संसदबाट पूर्ण बहुमतका साथ यो अनुमोदन हुनेछ भन्ने विश्वासको पनि आधार हुनुपर्छ। त्यसैले यो विश्वास गरिन्छ कि त्यसपछि बस्ने संसदले पनि स्वीकार गर्ने खालको र त्यति बेला आवश्यक थियो भनेर ठान्ने खालको हुनुपर्छ। त्यसैले संविधानमै संसारको सबै देशहरूले गरेको व्यवस्था के हो भने अध्यादेश लिएर आइसकेपछि त्यसपछि बस्ने, त्यसपछि बोलाइने संसदले यसलाई अनुमोदन गर्नुपर्नेछ भन्ने शर्त राखिएको हुन्छ। यो शर्तको आधार पनि यतिकै अल्झाउनका लागि हो कि त्यस्तो जरुरी विषय जसलाई प्रतिपक्षीले पनि स्वीकार गर्न सकोस्, त्यो सबैको साझा विषय होस्, त्यस्तो विषयमा अध्यादेश ल्याउनुपर्छ भनेर कानुनले राखेको मकसद, यसको स्पिरिट त्यसरी बुझ्न सकिन्छ। र दोस्रो चाहिँ संसारको सबै देशमा यसरी भएको चाहिँ व्यवस्थाको वास्तवमा मान्यता यो मैले बताएँ भने तेस्रो यसको शर्त के हो भने अध्यादेशको सिफारिस गर्ने एक्लैले प्रधानमन्त्री आफू जुन हुन्छन् उनले गर्ने होइन। उनी जे हैसियतमा प्रधानमन्त्री भएका हुन् त्यो हैसियत सिर्जना गरिदिने अङ्गको सहमति चाहिन्छ। त्यो भनेको के हो भने संसदीय व्यवस्थामा प्रधानमन्त्री एक्लै प्रत्यक्ष जनताबाट मत प्राप्त गरेर चुनिएको व्यक्ति हुँदैन। उ त के हुन्छ भने एउटा संसदीय दल हुन्छ, त्यहाँ धेरै मान्छे निर्वाचित हुन्छन्, त्यो निर्वाचित जनताबाट भए मध्येमा एकजना प्रधानमन्त्री पनि हुन्छ। उ अब संसदीय दलको नेता हुन्छ र संसदीय दलको नेताको हैसियतले मात्रै प्रधानमन्त्री भएको, नभए सबै सांसदहरू समान हुन्। उ संसदीय दलको नेता भएको हुनाले, संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री भएको हुनाले संसदीय व्यवस्थामा प्रधानमन्त्री दलबाट नियन्त्रित र निर्देशित हुन्छन् साथीहरू। नामै संसदीय व्यवस्था, त्यसैले त्यहाँ संसदीय दल भन्ने हुन्छ। संसदीय दलको नेतालाई भत्ता, सेवा, सुविधा अरू सांसदहरूलाई भन्दा बढी हुन्छ फेरि संसदमा। त्यो किनभने त्यो संसदीय दलको नेता संसदीय दलबाट निर्देशित हुन्छ। प्रधानमन्त्री भनेको जुन पार्टीको तर्फबाट भएको हुन्छ त्यो पार्टीको संसदीय दलको नेता हो। त्यसैले पार्टीको संसदीय दलले प्रधानमन्त्रीलाई निर्देशन दिने हो, निर्देशित गर्ने हो, नियन्त्रित गर्ने हो, सञ्चालित गर्ने हो। र प्रधानमन्त्री संसदीय दलबाट निर्देशित हुनुपर्छ। त्यो संसदीय दललाई जानकारी हुनुपर्छ यो अध्यादेश के ल्याउने भन्ने बारेमा। अब यो संसदीय दलबाट नहुने हो भने कोबाट हुने? संसदबाट हुने। त्योबाट पनि नहुने हो भने कोबाट हुने? आफ्नो पार्टीको केन्द्रीय समितिबाट हुने। त्योबाट पनि नहुने हो भने कोबाट हुने? सर्वपक्षीय हुने। यदि
दलबाट पनि भएन, संसदीय दलबाट पनि भएन, आफ्नै पार्टीको केन्द्रीय समितिबाट पनि भएन भने सर्वपक्षीय सहमतिहरूबाट हुने भन्ने व्यवस्था हो। अब यो न संसदीय दलबाट, न पार्टीको केन्द्रीय समितिबाट, न संसदबाट, न सर्वपक्षीय सहमतिबाट, कतैबाट पनि होइन, कतैबाट पनि होइन सञ्चालित, निर्देशित, नियन्त्रित भने कहाँबाट हो? प्रधानमन्त्रीले गर्ने हरेक काम संसदीय दलको जानकारी र छलफलबाट, संसदबाट के आफ्नो छलफलबाट हुनुपर्छ, हुने गरेको छ। भनेकै संसदीय दलले प्रधानमन्त्रीलाई सञ्चालित गर्ने व्यवस्था हो। त्यही भएर संसदीय दलको नेताको हैसियतले मात्रै प्रधानमन्त्री हुने हो, व्यक्तिगत रूपमा प्रधानमन्त्री हुने होइन। राष्ट्रपति व्यक्तिगत रूपमा निर्वाचित भए जस्तो होइन। र अब एउटा प्रधानमन्त्री यसरी सञ्चालित हुनुपर्छ संसदीय व्यवस्थामा हुनुहुन्न भने उहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरा चाहिँ विदेशीबाट सञ्चालित हुनुहुन्छ। यो एकदम प्रष्ट छ। पारिस्थितिक प्रमाण, सर्कमस्टान्सनल एभिडेन्स, हामीले यो पारिस्थितिक प्रमाणले पनि उहाँ विदेशीबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरो उहाँ मात्रै होइन, फेरि अहिलेसम्मका भए जति सबै जसले संसद पटक पटक विघटन गर्छन्, फुटाउँछन्, यिनीहरू पनि किनकि विदेशीहरूले द्विदलीय व्यवस्था होस् भन्ने चाहँदैनन्। अब शेरबहादुर देउवाले जति बेला दरबारमा लगेर प्रजातन्त्र बुझाउनु भयो, त्यो दरबारमा लगेर उहाँले प्रजातन्त्र बुझाउँदा के संसदीय दलले उहाँलाई त्यो सुझाएको थियो? थिएन। के संसदले सुझाएको थियो? थिएन। के आफ्नै पार्टीको केन्द्रीय समितिले सुझाएको थियो? थिएन। के सर्वपक्षीय सहमति थियो? थिएन। अब संसदीय व्यवस्थामा एउटा प्रधानमन्त्री कि संसदीय दलबाट, कि संसदबाट, कि आफ्नो पार्टीको केन्द्रीय समितिबाट, कि सर्वपक्षीय सहमतिबाट सञ्चालित, निर्देशित, नियन्त्रित हुनुपर्नेमा यो कसैबाट पनि नभएपछि उहाँले कोबाट सञ्चालित हुनुभएको थियो? एकदम स्पष्ट छ कि विदेशीको इसारामा, कि दरबारको निर्देशनमा उहाँले दरबारमा लगेर प्रजातन्त्र बुझाउनु भयो। यो अहिलेको मात्र होइन, श्रृङ्खलाबद्ध रूपमा यसरी आइरहेको छ। मैले एउटा दुईवटा उदाहरण मात्र यहाँहरूलाई भनिरहेको छु। र अर्को महत्त्वपूर्ण कुरा, पार्टीको केन्द्रीय समितिका 40% चाहिँ सदस्यहरू फुटाएर अनि संसदमा रहेको संसदीय दललाई फुटाउँछु भनेर यो संविधान बमोजिम नसोचे पनि हुन्छ। किनभने हाम्रो संविधानले र कानुनले, हाम्रो संसदले संसदभित्र भएका संसद सदस्य अथवा सांसद रहेका केन्द्रीय सदस्य बाहेक अरू कुनै पनि पार्टीका केन्द्रीय सदस्य मात्र होइन, अध्यक्ष पनि संसदको सदस्य रहेनछ भने त्यसलाई चिन्दैन संविधानले, त्यसलाई संसदले चिन्दैन। प्रमुख रहेछ तर त्यो सांसद रहेनछ भने चाहिँ चिन्छ संविधानले पनि, संसदले पनि, कानुनले पनि। तर प्रमुख प्रतिपक्षी पनि होइन, ऊ अर्को कुनै एउटा पार्टीको प्रमुख प्रतिपक्षी पार्टीको पनि अध्यक्ष नभएर उपाध्यक्ष रहेछ भने पनि त्यसलाई हाम्रो संविधानले, संसदले चिन्दैन। कुनै पनि पार्टीका केन्द्रीय सदस्य होस् कि अध्यक्ष होस् कि 54 सदस्य होस्, सांसद हो कि होइन भन्ने मात्रै कानुनले हेर्ने हो। त्यसकारण पार्टीका केन्द्रीय सदस्यलाई 40% लिएर फुट्ने छुट्ने बित्तिकै संसदीय दल फुटिहाल्छ र संसदीय दलमा पनि त्यो पार्टीका केन्द्रीय सदस्यका चाहिँ जुन फुट हुन्छ त्यो फुटले मान्यता प्राप्त गर्छ भन्ने कुरो चाहिँ कानुन बमोजिम बाहेकको कुरा हो, कानुन बमोजिम मिल्ने कुरा होइन। अब यो अवस्थामा हामीले संसदले चाहिँ यसको कुनै पनि बाहिरका केन्द्रीय सदस्य लिएर फुट्ने कुराको अर्थ राख्दैन। निर्वाचन आयोगमा दल दर्ता गर्न पाइएला बेग्लै कुरा हो, तर संसदीय दल फुट्दैन, संसदीय दल फुटाउन सकिँदैन। र अमुक सदस्यहरूले चाहिँ यसरी बाहिर चाहिँ फुटाउने, के गर्ने इत्यादि भन्ने विषय पनि चाहिँ यसमा जोडिने विषय होइन, तर यसैमा जोडेर चाहिँ हेर्ने गरिएको छ। अब यसको दीर्घकालिक असरहरू अहिले जुन चाहिँ अध्यादेश ल्याइएको छ, यो अध्यादेशले के एमाले मात्रै चाहिँ असर गर्ने हो र? यो एमालेको मात्रै विषय हो र? होइन नि, यो त सबैको विषय हो। जब यो सबैको विषय हो भने यहाँनिर के एमालेका मान्छेहरूको मात्रै वा चाहिँ सहमति हुनुपर्ने? पूर्ण 100% एमालेका जतिको सांसदको पनि, पार्टीका केन्द्रीय सदस्यहरूको पनि चाहिँ विचार मिलिरहेको थियो भने, उहाँहरूको चाहिँ एकताबद्ध हिसाबले यो निर्णय आएको थियो भने पनि यसलाई मान्न सकिन्थ्यो त? यो मान्न सकिन्न थियो। किन सकिन्न थियो भने यो अरू पनि पार्टीहरूको चाहिँ भविष्य जोडिएको विषय भएको हुनाले यो चाहिँ मान्न सकिने स्थिति थिएन। अब हामी यति कुरा हेरौँ एकदमै प्रष्टसँग कि
यो लकडाउनको बेलामा आएको अध्यादेशको विषय सञ्चार माध्यमहरूले जसरी ठुल्ठुलो ढङ्गले चाहिँ समाचार प्रकाशित गरे, यो मेरो लागि त समाचारै होइन, समाचारै होइन यो। किनकि यो व्यवस्थाको विकृत पक्ष बुझ्ने मान्छेलाई राम्रोसँग थाहा हुन्छ कि यो विकृत संसदीय व्यवस्थाको मूलभूत चरित्र र विशेषता यही हो। यसले गर्ने नै यही हो, यसको कामै यही हो। यति नभइकन व्यवस्था टिक्दैन र जसको मूल काम जे छ त्यो उसको काम नै चोरी गर्ने, डकैती गर्ने, फटाई गर्ने लाई नै पेसा बनाउनेहरूले त्यही काम गर्यो भने त्यो समाचार हुँदैन के। त्यो ठुलो त्यो एउटा घटना होइन सामान्य हिसाबले हुन सक्ने भयो। अब हामीले यसलाई चाहिँ यसरी बुझ्नुपर्छ र यो सम्पूर्णको निष्कर्ष के निस्किएको छ भने नेपाललाई अब द्विदलीय व्यवस्था चाहिन्छ। द्विदलीय व्यवस्था तर्फ हामी गएका थियौँ भने न यो अध्यादेश आउँथ्यो, न पार्टी फुटाउन जरुरी हुन्थ्यो, न फुट्थ्यो। यो सरकारमा हुने पार्टीको मात्रै होइन, अरूहरूलाई पनि फुटाउनका लागि जुन गतिविधिहरू गर्न खोजिँदैछ, गरिएको छ, यसको पनि कुनै आवश्यकता हुने थिएन। अब साथीहरू सबैलाई म धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। आजका विषयहरूमा यो हाम्रो सुमित गुरागाई दाजुले चाहिँ लकडाउनको चाहिँ ठाडो प्रभाव दारी र कपालमा परेछ भनेर भन्नुभएको छ। अपी पन्तज्यू, अविरल पौडेलज्यू, विनोद सापकोटाज्यू, टेक कार्कीज्यू, अविरल पौडेलज्यू, त्यसै गरी लक्ष्मण विष्टज्यू, प्रतीक थापाज्यू, निराजन ओलीजी झापाबाट, विमल कार्कीजी, धेरै राम्रो जानकारी। धेरै धेरै साथीहरूले चाहिँ यो विषयमा म माफी चाहन्छु है, सबै साथीहरूको मैले नाम दिन सकिरहेको छैन। सन्तोष ढुङ्गलजी, यसले राजनीतिक अस्थिरताको बाटो खोलिदिएको, न यो अहिलेसम्म स्थिर थियो न हुनेवाला नै हुन्छ। यो व्यवस्थामा यस्तो पार्टी फुटाउने विधेयक लिएर आयो भनेर गाली गर्ने र रिसाउने मान्छेहरू चाहिँ मूर्ख हुन्। किनभने यो व्यवस्थाको विशेषतै हो, तपाईँ यो व्यवस्था बुझ्नुहुन्न त। अनि अब स्वागत नेपाल सर, अब यो अध्यादेशपछि अवस्था के हुन्छ? केही हुँदैन। यिनीहरू यसरी बढ्दै जान्छन्, व्यवस्थाप्रतिको वितृष्णा मान्छेहरूमा अझ बढी बढ्दै जान्छ। यो अब ओली जाउन् होइन, अर्को फेरि सूर्यबहादुर थापा बाँचेर आएर प्रधानमन्त्री हुन्, मदन भण्डारी आउन् होइन, जोसुकै अब फेरि कमल थापा आउन्, यसले के अर्थ राख्छ? जबकि यो व्यवस्थामा जनताले आफ्नो शासक, आफ्नो चाहिँ सेवक आफैले छान्न नपाउने व्यवस्था हो। विदेशीहरूले भने बमोजिम पार्टीहरू फुटाएर संसदमा सरकार सांसदहरूले ढाल्ने र सांसदहरूले नै बनाउने, तपाईँ र मैले बनाउने त होइन। जबसम्म तपाईँ र मैले बनाउने व्यवस्था हामी ल्याउँदैनौँ, जबसम्म तपाईँ र मैले नेपाली जनताले नै आफ्नो सरकार आफैले छान्ने व्यवस्था ल्याउँदैनौँ, तबसम्म अब यो सरकार ढल्नु, अर्को आउनु, 50वटा यस्ता सरकार हुनु। अहिलेसम्म हरेक तपाईँको चाहिँ 1 वर्ष 1.5 वर्ष बिचमा नै सरकार परिवर्तन हुँदै आएका थिए। अहिले भर्खर त हो नि। अब हो यो भइरहँदाखेरि अर्को फेरि खोइ अर्को कोही आउँछ त यसमा त्यति धेरै ठुलो चासोको विषय हो र? यसपछि के होला? यसपछि एउटा मनोरञ्जन दिने के, यो मनोरञ्जन दिने मात्रै यिनीहरूको काम भएको हुनाले यो मनोरञ्जनको रूपमा मात्रै हामीले यसलाई चाहिँ लिनुपर्छ। म अब सबै साथीहरूसँग बिदा चाहन्छु, आभार व्यक्त गर्छु। धन्यवाद।